पोकाको पानी ल्याउने बेला नै आइयो दोस्रो चोटी यहाँ सर हजुरबाट नमस्कार म लालविक्रम थापा कोशी प्रदेश राष्ट्र स्वतन्त्र पार्टीको महामन्त्री र हाम्रो टिममा प्रदेश कमिटीबाट करिब करिब हामी 400 जनाको उपस्थिति छ जसको नेतृत्व आदरणीय हाम्रो प्रदेश नम्बर 1 का सभापति हाम्रो राजेश तिमिसेनाज्यू हामीसँगै हुनुहुन्छ उहाँले नेतृत्व गरिरहनु भएको छ म राजेश तिमिसेना राष्ट्र स्वतन्त्र पार्टी कोशी प्रदेशको सभापति हर्क साम्पाङज्यूको यो श्रमदान अभियानमा राष्ट्र स्वतन्त्र पार्टी हर तरहले सँगै छ हाम्रो पूर्ण समर्थन छ भन्ने किसिमको मेसेज दिनु पनि दिनलाई पनि आज हामी यहाँ लगभग ठुलो जमात नै आइपुगेका छौँ अब साथीहरू त श्रमदान गर्दै हुनुहुन्छ यसरी नै कार्यक्रम अगाडि बढिरहेको छ आज चाहिँ सर के बिरुवाहरू तपाईँहरूले बोकेर आउनुभयो कति बिरुवाहरू लिएर आउनुभएको छ तपाईँहरूको यो जुन रासोकाबाट चाहिँ मसलाका बिरुवाहरू बोकेर आएका छौँ मसलाको बिरुवा बोकेर आएको सबैले 3-4-5 आफूले सक्ने जति ठुलो भयो भने 2-3 गरेर आएको सबैजना आछौँ सबभन्दा ठुलो कुरो हामीले चाहिँ एउटा मेसेज दिनु छ देशलाई पनि र विशेष गरिकन हर्क साम्पाङ होइन अहिले बालेनज्यूहरूले गर्दै गर्नुभएको यो राम्रा काम सकारात्मक कामको सबैले प्रशंसा गर्नुपर्छ भन्ने कुरा मूल कुरा हो त्यस कारणले गर्दा राष्ट्र स्वतन्त्र पार्टीको हाम्रो यो प्रदेश नम्बर 1 र विशेष गरिकन रवि लामिछानेज्यूले पनि होइन भेटेरै अथवा तपाईँको चाहिँ भर्चुअल माध्यमबाट पनि शुभकामना दिइराख्नु भएको छ त्यो सन्देश पनि सेयर गरौँ भनेर हामी एकै ठाउँमा छौँ हाम्रो अभियान एउटै हो होइन हामी देश बनाउनको लागि आएका हौँ त्यस कारणले गर्दा यो सबै देश बनाउने अभियानको लागि हाम्रो यो हातेमाल हो होइन आम धरानवासीहरू यसरी लाग्नु भएको छ उत्साहजनक होइन यो हेर्दाखेरि चाहिँ विश्वले नेपालले होइन कि विश्वले सिक्नुपर्ने धेरै कुरा देखिरहेको छ हामीले अहिले आउँदाखेरि होइन सब त्यो 10,000 मान्छे भेला भएको छन् अब यो लामो लामो भाषणले देश विकास हुँदैन लागेर मात्र देश विकास हुन्छ भन्नेको इक्जाम्पल त मलाई लाग्छ हाम्रो मेयर साहब त अहिले वर्ल्डमै नमुना हुनुहुन्छ होला यस किसिमले चाहिँ यस किसिमले विकास हुनसक्छ भन्ने कुराको चाहिँ लाइभ इक्जाम्पल हाम्रो मेयर साहब हो धन्यवाद छ अब हामीलाई अब विशेष गरिकन घन्टीलाई हेरेर स्वतन्त्र पार्टीलाई हेरेर पनि अरू होइन मैले जोडिनँ ड्याट जस्ट अरूले पनि सिकुन् होइन सिकुन् है यति हो होइन जनता यसरी श्रममा जोडिने हो भने देशले समृद्धि प्राप्त गर्न टाढा जानु पर्दैन सबै जनताहरूले समृद्धिमा के अरे यसरी श्रममा जोडिनु पर्यो देशभरिका जनतालाई चाहिँ हर्क सन्तानले आह्वान गर्नुपर्छ त्यसैमा हामी जोडिँदैछौँ यसरी क्रमशः सबै नेपालीहरू श्रममा गर्न हामी श्रममा जोडिन नलजाउँ देशलाई छिटै समृद्धिमा पुर्याउन हामी सक्छौँ धन्यवाद हामी कामको लागि आएका छौँ होइन अब हामी काममै जाने हो कि हजुर के प्रश्न छ यहाँको कुनै सकारात्मक केही धरानवासीलाई यहाँको जनप्रतिनिधिहरूलाई मेरो साथमा कुनै सुझाव पनि दिन चाहनुहुन्छ अब उहाँले गरेर देखाइसक्नु भएको छ कि अब यसमा तपाईँको चाहिँ अब प्रशंसा गरेर अथवा तपाईँको चाहिँ उहाँलाई अब सामान्य ढङ्गले अहिले मेरो विचारमा
प्रदेश नम्बर एकमै उहाँलाई चाहिँ तपाईको चाहिँ सुझाव दिने गरेको छैन उहाँबाट हामीले सिक्नु पर्ने छ म त एउटा खुला किताब हो हैन उहाँ रोल मोडेल हो उहाँलाई सुझाव भन्दा पनि उहाँबाट चाहिँ सबैले सिक्न पर्यो श्रमदान गर्न भने त कुनै कानूनले भनेको छैन होला तर आज कुनै कानूनमा त मलाई लाग्छ कानूनकै विद्यार्थी पनि भएको हिसाबले कुनै कानूनले पनि श्रम गर्नुपर्छ मेयरले भनेर लेखेको छैन होला तर आज उहाँले आफूले नेतृत्व गरेर हैन एउटा राम स्ट्राटेजी भन्छ नि म्यानेजमेन्ट साइन्समा चाहिँ रामको स्ट्राटेजी भनेको आफैले लिड गरेर आज यो किसिमको मेसेज चाहिँ नेपाललाई मात्र हैन सारा विश्वलाई दिइरहनु भएको छ उहाँलाई त हामीले कपी गर्न सके पनि ठूलो कुरा हो सुझाव त हामीले के दिन सक्छौ र मैले एउटा कुरा सहमति कति राम्रो कुरा देखे भने हाम्रो यहाँ बीपीकेएस को डाक्टर साहबहरु यहाँ हाम्रो इन्जिनियर साहबहरु यहाँ त धेरै ठूलो खानी छ नि बिचारा सबै जना डोकोममा बोकेर तपाईको एकदम हिँडिरहनु भएको छ फलो गरिरहनु भएको छ किन भने उहाँले अहिले गर्दै गर्नुभएको यो कामले चाहिँ तपाईको चाहिँ त्यस्ता वर्गहरूलाई पनि तपाईको उत्साहित गरेको छ मैले यो भन्न खोजेको त्यसकारणले गर्दाखेरि हामी सबै जना सिक्दै छौ हैन सिक्ने क्रममा छौ र विशेष गरिकन राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ हामी सँगै छौ है भन्ने मूल कुरा चाहिँ जान्नु पर्छ हामी हर्क जीसँग बालेन जीसँग हामी सँगै छौ हामी सहकार्य गर्दै अगाडि बढ्छौ र हामी प्रति फेरि यो के छ भने जनताले के गर्छन् यिनीहरु भनेर चाहिँ हेरिरहेका छन् त्यसकारणले हामीले चाहिँ जहिले पनि सकारात्मक कुराको तपाईको चाहिँ नि जले राम्रो काम गर्छ हैन अब अहिले विशेष गरेकन मेयर ज्यूले पनि तपाईको हर्क ज्यूले केरे हाम्रो बालेन सरले गर्दै गर्नुभएको कुरालाई समर्थन गर्नुभएको छ रवि सरले गर्नुभएको समर्थन छ उहाँले पनि एकअर्कामा भइरहेको छ हामी जो परिवर्तनका पक्षधर छौ हामी एकै ठाउँ जा भनी उभिनु पर्छ हैन यही सन्देश आउँछ जस्तै तपाईहरुको एउटा मैले प्रश्न सोधिहाले जुन हैन राष्ट्रपाको के भन्ने राष्ट्रपाको हुनुहुन्छ नि रवि लामी छैन जो सभापति हैन निवर्तमान गृहमन्त्री पनि हुनुहुन्छ हजुर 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 उहाँ पनि मेयरहरुका सम्पर्क ज्यूलाई भेट्न आएपछि मेयर साहबसँग केही सिक्न चाहन्छु भन्नुभयो तर उहाँहरुको केही मेयरहरुका सम्पर्क ज्यू र रवि लामी छानेमालाई कसरी तुलना गर्नुहुन्छ तुलना गर्नै पर्दैन करे दुबै जनाको आफ्नो क्षेत्रमा दुबै जनाले एकदम राम्रोसँग काम गरिरहनु भएको छ मेयर हर्क साम्पाङ च मैले अघि भनिहाले उहाँ त अब नेपालका लागि मात्र हैन कि संसारका लागि नै रोल मोडेल हुनुभयो यदि मेयरहरुमा हामीले एप्पल टु एप्पल कम्पेयर गर्छौं भने उहाँसँग कोही तुलना योग्य छैन यो मेरो व्यक्तिगत विचार हो रवि लामिछाने ज्यू पनि एक छुट्टै तरिकाले यो देशमा अब भाषण गरेर परिवर्तन हुँदैन काम गरेर परिवर्तन हुन्छ भनेर लागिरहनु भएको छ हर्क सर कार्यकारी अधिकार लिएर लागिरहनु भएको छ उहाँ लेजिस्लेटिभ पावरको लागि पावर लिएर अगाडि बढिरहनु भएको छ दुई जनालाई तुलना गरिन यस्ता व्यक्तिहरु चाहिँ राष्ट्रलाई चाहिएको छ भन्ने कुरा सबैले बुझ्न जरुरी छ यतिखेर जुन बालेन शाह हर्क साम्पाङ रवि लामिछाने जस्ता व्यक्तिहरु चाहिँ देशमा आउनु पर्छ भन्ने आम जनताको माग छ हैन यसरी तपाईहरुले चाहिँ हैन यो कस्तो बुझ्नुहुन्छ त उहाँहरु आउनुभयो भने देशमा के परिवर्तन होला के विकास होला यो होला भन्ने चीज नजोड्नुस् भइरहेको छ भइरहेको छ अब यस्ता व्यक्तिहरु जन्मी पनि सकेका छन् आइ पनि रहेका छन् 30 इयर्स तपाई 2047 साल देखि 80 साल सम्मको 32 33 इयर्स को पीरियड लाई हेर्नुस् के गरे पुरानाले भन्दाखेरि शासन व्यवस्था परिवर्तन गरे त्यसका लागि थ्याङ्क्स बाँकी त के पनि भएन हामी अझ इकोनोमिकली त हामी दरिद्र डिटोरिएट नै भइरहेका छौ पनि यो बेलामा चाहिँ हामीले यस्तो एक्जामपलरी यस्तो उदाहरणीय कामहरुलाई चाहिँ सम्मान गरौ यसबाट सिकौ कपी गरौ न यस्ता चीजहरु कपी गरौ भ्रष्टाचार गर्ने गरेको कुरा कपी गरेर के पनि फाइदा छैन श्रमदान कपी गरौ न ती विराटनगरको मेयर साहबले गरे हुन्थ्यो ती इटेरीको मेयर साहबले गरे हुन्थ्यो हैन यति मासिक दिन चाहे अब हामी श्रमदानमै भेनलाई हतार छौ स्थलमा आइपुग्दा कस्तो महसुस गर्नु भएको छ यहाँ ठाउँमा यहाँ अत्यन्तै धेरै विद्यार्थीहरु पनि आज आउनु भएको छ हैन कस्तो अनुभव हेर्नुस् म त हाम्रो कुरा सोध्नुहुन्छ हाम्रो कुरा तपाईले सोधिराको हो भने सिक्न आएको हो कपी गर्न आएको हो यो गुण चोर्न आएको हो के त मलाई लाग्छ श्रम र संस्कृतिको यो चाहिँ एउटा ठूलो पाठशाला हो हैन यो त विश्वविद्यालय हामीसँग काम गरिरहनु भएको छ हैन हामी गएरा छौ फेरि हैन काम गरौ ल थ्याङ्क यू ٢٥ لاكھ روپیہ سے روکن تھا روپیہ دے نا تیلے گردا کھیری سب بھائی جانا لاگنا پڑسا تا ٹوک لاگنا پڑسا ساتھ نی دا گارو بھو آٹھارو جھاڑی استانا دے کورا گرے نا ہنسا نیپالی لے اب
جاري بوتي بنا كيو نام تبع
त्यहाँबाट म अहिले हालमा धरान 13 मा बस्छु मेरो छोराको नाम राम बहादुर गुरुङ हो उनले त्यहाँ घर बनाछ कि बस्छु खान्छु आउँछु दिन आउँछु अब हामी थेरापी पनि जानुहुन्छ तपाई ह थेरापी थेरापी अन्त मेरो दिनै रिपोर्ट दक्षिण कोरिया पुग्छ यो दिनै म दक्षिण कोरिया पुग्छु के न भन्नुहुन्छ भने बिहानै फोटो खिचेर पठाउँछ रिपोर्ट यति जान आयो मैले यो यो त्यति पाग होइन हेर यो न्यु लाइफ भनेको न्यु लाइफ सेरा दिन न्यु नयाँ दिन जीवन लास्ट धन्यवाद धन्यवाद र म दिनै जान्छु मैले पल्सि ब्लग हेर धेरै जनालाई लिखको हो बिदा पाए ल सर यही धरानको मान्छेले थाहा रहेन छ यहाँ हामी चार कति सुधा पनि देखिसक्छौँ वृक्षरोपण कहाँले गर्दै हुनुहुन्छ यसरी वृक्षरोपण कार्यमा सहभागी जनाउँदै हुनुहुन्छ वडा नम्बर 4 का अध्यक्ष लगायत उहाँको टोली